हजुरहरूलाई सीआरएन नम्बर चाहिएको छ, तर कारणवश तपाईँ ब्याङ्कमा जान सक्नुहुन्न अथवा विदेशमा हुनुहुन्छ भने सीआरएन नम्बर कसरी पाउने होला भनेर अन्योलमा हुनुहुन्छ। यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। यो भिडियो पुरा हेर्नुहोस् र आज हामी जान्नेछौँ कसरी हामीले अनलाइनको थ्रुबाट सीआरएन नम्बर लिन सक्छौँ। तपाईँले डिमेट अकाउन्ट खोल्नुभयो, मेरो सेयर खोल्नुभयो र अब पालो आउँछ आइपिओ भर्ने। तर आइपिओ भर्नलाई सीआरएन नम्बर अनिवार्य हुनुपर्छ। अब यो सीआरएन नम्बर भनेको के हो त? सीआरएन नम्बर भनेको तपाईँको ब्याङ्क अकाउन्टलाई डिमेट अकाउन्टसँग लिङ्क गर्नको लागि प्रदान गरिने एउटा युनिक नम्बर हो। यो नम्बर मार्फत तपाईँ आइपी एप्लाई गर्न सक्नुहुन्छ। ब्याङ्क खाताबाट रकम ब्लक र ट्रान्सफर गर्न सक्नुहुन्छ। उदाहरणको लागि यदि तपाईँले कुनै कम्पनीको आइपी भर्नुभयो भने तपाईँको ब्याङ्क अकाउन्टबाट आइपिओका लागि आवश्यक पर्ने रकम ब्लक गरिन्छ। आइपिओ नपरेमा रकम फिर्ता हुन्छ र पर्यो भन्ने रकम कटौती हुन्छ। यसकारण सीआरएन नम्बर निकै महत्त्वपूर्ण छ। अब जानौँ सीआरएन नम्बर कसरी प्राप्त गर्ने। यदि तपाईँ फिजिकली ब्याङ्कमा भिजिट गर्न सक्नुहुन्छ वा नेपालमै हुनुहुन्छ भने तपाईँले आफ्नो ब्याङ्कको जुनसुकै शाखामा गएर पनि एउटा सीआरएन नम्बरको लागि फर्म भर्नुपर्ने हुन्छ र तपाईँले सजिलै सीआरएन नम्बर प्राप्त गर्न सक्नुहुन्छ। अथवा तपाईँले आफ्नो ब्याङ्कमा रजिस्टर भएको फोन नम्बरबाट ब्याङ्कमा कल गरेर पनि सजिलै सीआरएन नम्बर प्राप्त गर्न सक्नुहुन्छ। तर यदि तपाईँ फिजिकली ब्याङ्कमा भिजिट गर्न सक्नुहुन्न वा विदेशमा बस्नुहुन्छ भने त्यो अवस्थामा तपाईँले आफूले डिमेट अकाउन्ट खोलेको ब्याङ्कमा इमेल पठाउनु पर्ने हुन्छ। इमेल पठाउँदा चाहिने आवश्यक कागजातहरू: जुन ब्याङ्कबाट तपाईँले डिमेट अकाउन्ट खोल्नुभएको छ उक्त ब्याङ्कको सीआरएन फर्म डाउनलोड गर्नुहोस् र त्यसमा सबै विवरणहरू स्पष्ट रूपमा भर्नुहोस्। सीआरएन फर्म भने तपाईँले गुगलबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको नागरिकताको अगाडि र पछाडिको स्पष्ट देखिने फोटो तपाईँले राख्नुहोस्। तपाईँको डिमेट अकाउन्टको विवरण र ब्याङ्क डिटेल्स। इमेल कसरी पठाउने? ब्याङ्कको आधिकारिक इमेल एड्रेस गुगलमा खोज्नुहोस्। अब मेल गर्नको लागि आफ्नो कम्प्युटर वा मोबाइलमा जीमेल एप खोल्नुहोस्। यहाँ तपाईँले आफ्नो ब्याङ्कको इमेल एड्रेस राख्नुहोस् र सब्जेक्टमा रिक्वेस्ट फर सीआरएन नम्बर भनेर राख्नुहोस्। अनि कम्पोज इमेलमा डियर ब्याङ्क नेमको ठाउँमा आफ्नो ब्याङ्कको नाम राख्नुहोस् र टिम। त्यसपछि आई होप दिस इमेल फाइन्ड्स यु वेल. I am writing to request the issuance of a CRN number for linking my bank account to my Demat account. I am currently outside the country and unable to visit the bank in person. So I kindly seek your assistance in processing this request remotely. Please find my details below. यहाँ तपाईँले आफ्नो फुल नेम राख्नुहोला। त्यसपछि ब्याङ्क अकाउन्ट नम्बर, डिमेट अकाउन्ट नम्बर र कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईँको ब्याङ्कमा रजिस्टर भएको फोन नम्बर राख्नुहोला। त्यसपछि आई हेभ अट्याच्ड दिस फलोइङ डकुमेन्ट्स टु सपोर्ट माई रिक्वेस्ट भनेर तपाईँले गरेको सीआरएन नम्बर स्क्यान गरेर वा फोटो खिचेर यहाँनिर राख्नुहोला र साथै आफ्नो नागरिकताको अगाडि र पछाडिको फोटो पनि यहाँनिर राख्नुहोला। त्यसपछि तपाईँले आई वुड ग्रेटली एप्रिसिएट इट इफ यु कुड प्रोसेस माई रिक्वेस्ट एट यर earliest convenience. If you require any additional information or documents, please feel free to contact me via this email address, which is registered with my bank account. Thank you for your attention to this matter. I look forward to see your response. Best regards भनेर आफ्नो पुरा नाम र आफ्नो रजिस्टर भएको फोन नम्बर यहाँनिर राख्नुहोला। यसरी तपाईँले इमेल लेख्नुहोला र मैले यो इमेल डिस्क्रिप्सन बक्समा पनि राखेको छु। तपाईँले त्यहाँबाट डाइरेक्टली कपी गरेर इमेल गर्न सक्नुहुन्छ। इमेल पठाएपछि केही दिनभित्रमा ब्याङ्कले तपाईँलाई सीआरएन नम्बर उपलब्ध गराउनेछ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले आफ्नो ब्याङ्क अकाउन्टमा लिङ्क भएको इमेल आइडीबाट मात्र यो मेल पठाउनु पर्ने हुन्छ। यदि तपाईँको ब्याङ्क अकाउन्टमा तपाईँको इमेल आइडी लिङ्क छैन भने तपाईँको रजिस्टर मोबाइल नम्बरबाट तपाईँले कल गरेर पनि सीआरएन नम्बर सजिलै प्राप्त गर्न सक्नुहुन्छ। अब सीआरएन नम्बर प्राप्त गर्न सजिलो भयो, होइन त? यस्तो उपयोगी जानकारी अरूलाई पनि आवश्यक पर्न सक्छ। त्यसैले यो भिडियो सेयर गर्न नबिर्सिनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी अझै उपयोगी जानकारी पाउनुहोस्।